We have studied elimination reaction E1 and E2 mechanism अनि short description पढाएको थियो के पढाएको थियो भने we have studied about the mechanism general mechanism for dehydration reaction okay हैन Yes. अनि dehydration reaction भने के बनाएको थियो भन त who can tell me त्यहाँ रेकर्डको सिग्नल आछ है तिमीहरुकोमा आइराछ नि आगो छ आछ हजुर Yes, sir. अनि तिमीहरु सबैले एउटा मैले पहिले रिक्वेस्ट गरे के गर भने यो एटेन्डेन्स पनि गर्नुपर्ने हुन्छ त्यो जो आएको छ नि तिमीहरुले त्यो च्याट बक्समा गएर तिमीहरुको आफ्नो नाम लेखिदेऊ यहाँ आफै सेभ हुन्छ है Yes, sir. सबैजनाले च्याट बक्समा गएर आफ्नो नाम मात्रै टाइप गर्दियौ है सबैले त्यो सिन बाइ एभ्रीवन भन्नेमा गएर अनि सबैले त्यो गर ल एनीवे अनि अब हामी के गराएको थियो भने जनरल मेकानिजम एक्सप्लेन गरिदिएको थिएँ मैले फर डिहाइड्रेसन रियाक्सन जनरल मेकानिजम फर डिहाइड्रेसन रियाक्सनमा के गराएको थियो भने हामी पहिलो स्टेपमा के हुन्छ भनेको थियो भन त पहिलो स्टेपमा के हुन्छ प्रोटोनेसन हुन्छ Protonation. प्रोटोनेसन हुँदा लोन पेयर अफ इलेक्ट्रोन प्रेजेन्ट इन अक्सिजन विल अट्याक अन H+ फ्रम मिनरल एसिडबाट आएको H+ मा प्रोडक्ट एट्याक गर्छ अथवा H+ भन्नुको अर्थ के हो भने इन एक्वस मिडियम हाइड्रोजन आयन विल नट ह्याभ इट्स ओन इन्डिपेन्डेन्ट एक्जिस्टेन्स रादर इट विल कम्बाइन विथ वाटर मोलिक्युल एन्ड विल एक्जिस्ट इन द फर्म अफ अ हाइड्रोनियम आयन द्याट इज H3O+. त्यो भएर कतै मेकानिजममा H3O+ भन्दा देख्यौ H+ भन्दा देख्यौ भने सेम थिङ हो किनभने इन एक्वस मिडियम H+ ion will not have its own existence. Therefore, in aqueous medium, this H+ will combine with water molecule producing hydronium ion so that reaction mechanism लेख्दा हामी के पनि गर्न सकिन्छ भने हाइड्रोनियम आयन भनेर लेखे पनि हुन्छ अनि सेकेन्ड स्टेपमा के हुन्छ त्यो हाइड्रोनियम आयन अट्याच भइसकेपछि इट विल प्रोड्युस बेस्ट लिभिङ ग्रुप द्याट इज H2O+ बनाउँछ अक्सिजनमा पोजिटिभ चार्ज भएको स्पेसिस भनेको अनस्टेबल स्पेसिस हो therefore OH2+ will detach from the substrate receiving that is attracting shear pair of electron so that it will produce carbocation and in third step the carbocation that is the anionic species or water molecule again will attack on this will abstract hydrogen and produce the unsaturated bond अनि यो मेकानिजम हुँदा प्राइमेरी अल्कोहल छ भने बेसिकली अब रियाक्सन लेख्दा त लेख्छ कतैतिर हेर्यो भने तिमीले कुनै स्ट्यान्डर्ड बुकहरु हेर्यो भने तर के हो भने जनरल मेकानिजम हुँदा इफ यु सपोज सेकेन्डरी एन्ड टर्सरी इफ यु सपोज सेकेन्डरी यो मेलिना भने पनि तिमीहरुकै साथी हो Merina. मेलिना याम्फु भने चाहिँ साथी हो हजुर हजुर मेलिना राई भने छ कोही मेलिना राई मेरिसा हुन् हाम्रै हुन् ल ल देख अनि त्यसपछि के हो भने यो मेकानिजम हुँदै गर्दा यसरी मेकानिजम प्रोसिड हुँदै गर्दा के हुन्छ भने इफ यु टक अबाउट सेकेन्डरी एन्ड टर्सरी अल्कोहल द मेकानिजम it's same as described, that is in first step protonation step will occur and the best leaving group OH2+ should produce in the reaction will detach and in third step what will happen, that is the anionic species or water molecule abstract hydrogen giving the product. But if you suppose primary reaction primary alcohol हुँदा के हुन्छ भने फर्स्ट स्टेप इज सेम प्रोटोनेसन स्टेप हुन्छ नै तर यो सेकेन्ड स्टेपमा यसरी बनेको कार्बोक्याटायन त प्राइमेरी अल्कोहल रहेछ भने त प्राइमेरी कार्बोक्याटायन बन्छ प्राइमेरी कार्बोक्याटायन बन्दा के हुन्छ भने प्राइमेरी कार्बोक्याटायन will have less stability, therefore there is low possibility for the formation of directly primary carbocation. Hence के हुन्छ त्यति बेला भने यो सेकेन्ड स्टेप जुन मेकानिजम हुन्छ नि यो सेकेन्ड स्टेप सरी थर्ड स्टेप मेकानिजम हुँदा जुन वाटर मोलिक्युलले अथवा एनायोनिक स्पेसिसले हाइड्रोजन एब्स्ट्राक्सन गर्थ्यो यो सेकेन्ड स्टेपमै हाइड्रोजन एब्स्ट्राक्सन गरेर लिभिङ ग्रुप डिट्याच भएर प्रोडक्ट फर्मेसन हुन्छ म यहाँ मेकानिजम पनि देखाउँछु तिमीहरुलाई जस्तो के भनेको भने टर्सरी र सेकेन्डरी लिएको छ भने तीन स्टेपमै स्प्लिट गरेर हुन सक्छ तर प्राइमेरी लिएको छ भने फर्स्ट स्टेप हुन्छ नि अनि सेकेन्ड स्टेपमा के हुन्छ भने त्यो सेकेन्ड स्टेपमा
त्यही सेकेन्ड स्टेप हुने बेला वाटर मोलिक्युलले अथवा अनायनिक स्पेसिसले हाइड्रोजन एब्स्ट्राक्सन गर्छ अनि हाइड्रोजनमा भएको इलेक्ट्रोन अर्को एडजेसेन्ट पोजिसनमा शिफ्ट भएर लिभिङ ग्रुप त्यहाँबाट डिट्याच हुन्छ र कहिलेकाहीँ हाइड्रोजन शिफ्ट अथवा मिथाइल शिफ्ट हाइड्राइड शिफ्ट र मिथाइल शिफ्ट छ भने त्यो हाइड्राइड शिफ्ट र मिथाइल शिफ्ट भएर कार्बोक्याटायन फर्मेसन हुन्छ अनि रिएक्सन प्रोसिड हुन्छ। एनीवे यो मेकानिजम हेरौँ। जस्तो मैले के सपोज गरेँ भने आई हेभ सपोज टर्सरी ब्युटाइल अल्कोहल हेर है यो टर्सरी ब्युटाइल अल्कोहल सपोज गरेँ। यो टर्सरी ब्युटाइल अल्कोहलबाट इफ यु क्यारी आउट द डिहाइड्रेसन रिएक्सन दिस प्रोडक्ट विल बी अब्टेन एन्ड यु हेभ टु स्टडी द मेकानिजम फर दिस। अनि यो मेकानिजम हेर्दा के भने जस्तो पहिलो स्टेपमा के भनेको थियो हेर त यो टर्सरी अल्कोहल मैले अघि लेखेकै सब्स्टेन्स सपोज गरेको सी अनि 3वटा CH3 त्यो भएर यहाँनिर सी 3वटा CH3 ग्रुप OH भनेर लेखेको दिस इज टर्सरी अल्कोहल। यो टर्सरी अल्कोहल हो भन्ने कुरामा कन्फ्युजन छैन छ। यो मैले लिएको सब्स्टेट दिस इज टर्सरी अल्कोहल। इज देयर एनी डाउट? नो सर। अनि के हुन्छ भनेको थियो भन त ल पहिलो स्टेपमा के हुन्छ भनेको थियो अब टर्सरी अल्कोहलको रिएक्सन प्रोसिड हुँदा प्रोटोनेसन हुन्छ। प्रोटोनेसन हुँदा H3O+ भनेर देखाए हुन्छ डाइरेक्टली H+ भनेर देखाए हुन्छ किनभने H+ भनेकै एक्वस मिडियममा H3O+ हो बिकज इन एक्वस मिडियम H+ will not have its own existence rather it will combine with water molecule producing H3O+। त्यो भएर यहाँनिर H3O+ भनेर देखाएको छु। अब कसैलाई गाह्रो छ भने यु क्यान डाइरेक्टली राइट इट एज व्हाट H+। म H+ लेखेको पनि देखाउँछु अहिले। यो बुझ्छ लेखेको? हजुर सर। अब लोन पेयर अफ इलेक्ट्रोनले के गर्यो भने H+ मा यहाँनिर भएको H3O+ मा एट्याक गर्यो हाइड्रोजनमा एट्याक गर्यो। हाइड्रोजनमा यसरी H3O+ मा एट्याक गर्यो भने H+ जोडियो किन प्रोटोनेसन भनेको त एडिसन अफ H+ हो नि त। त्यो भएर सल्भेन्टबाट लिएको वाटर मोलिक्युल रिलिज भएर जाने भयो H+ लिने भयो। यो पेयर अफ इलेक्ट्रोन यो अक्सिजनले लाने भयो अनि अक्सिजनमा कम एउटा इलेक्ट्रोन कम थियो। अब इलेक्ट्रोन पाइसकेपछि त्यो चार्ज न्युट्रलाइज हुन्छ। त्यो भएर H2O भएर निस्किन्छ H2O भएर निस्क्यो। अनि यहाँ के भयो त भने CH3 छँदैछ। यो अक्सिजनले H मा इलेक्ट्रोन कन्ट्रिब्युट गरे भएर अब पोजिटिभ चार्ज केमा आउने भयो त अक्सिजनमा आउने भयो। यो स्टेपबाट यो स्टेप लेखेको बुझ्छ बुझ्दैन? यो फर्स्ट स्टेपमै यो अक्सिजनमा भएको लोन पेयर अफ इलेक्ट्रोनले प्रोटोनेसन हुँदा इट विल अट्याक एन H+। H मा एट्याक गर्यो। H+ मा एट्याक गर्यो भने यो अक्सिजनमा पोजिटिभ चार्ज भएको भएर यो यहाँबाट रिलिज भएर गयो अनि यो वाटर मोलिक्युल नै बन्यो। सोल्युसनमा भएको H+ चाहिँ यसमा गएर जोडियो। अक्सिजनले लोन पेयर अफ इलेक्ट्रोन कन्ट्रिब्युट गराए भएर पोजिटिभ चार्ज इज डिपोजिटेड अन बोर्ड दिस अक्सिजन। अथवा यही भनेको त्यो भन्नु र यो भन्नु एउटै चिज हो। यहाँ है यहाँ मैले हातले लेखेर एउटा रिएक्सन लेखिरहेको छु। यो एउटै चिज हो। अक्सिजनको लोन पेयर अफ इलेक्ट्रोन थियो हो कि होइन? यो अक्सिजनको लोन पेयर अफ इलेक्ट्रोनले H+ मा एट्याक गर्यो। यसले यो H+ ले इलेक्ट्रोन रिसिभ गर्यो। देयरफोर पोजिटिभ चार्ज डिपोजिटेड अन दिस पर्टिकुलर H+ विल बी न्युट्रलाइज rather since the electron is contributed by this particular oxygen atom the positive charge will be deposited on this particular oxygen therefore the reaction becomes CH3 यो अरु सबै पार्ट त्यही नै छ CH नै छ यो OH मा H जोडियो OH2 बन्यो अनि अक्सिजनले इलेक्ट्रोन कन्ट्रिब्युट गराए भएर पोजिटिभ चार्ज केमा आयो त यो अक्सिजनमा आयो CH3 जेको त्यो छ भनेको यो जसरी लेखेको हो यो मेकानिजम पनि त्यही हो either you can write H2O or directly you can write H plus or you can write it as H3O plus एउटै काम हो यसरी लेखे पनि त्यही OH2 plus फर्मेसन हुने हो H plus भनेर लेखे पनि त्यही नै फर्मेसन हुने हो therefore यो गाह्रो लाग्छ भने you directly attack this lone pair of electron to H plus producing this particular species is it clear यो जसरी देखाए नि हुन्छ H plus मा देखाए नि हुन्छ H3O plus मा देखाए नि हुन्छ फरक के मात्रै हो if you show it in case of H3O plus this will be the path water molecule will be liberated if you directly attack on H plus this will be the path है एउटै चीज यो बनेको इन्टरमिडिएट एउटै हो H3O plus मा राखेछ भने H plus अट्याक भइसकेपछि त्यहाँ H3O plus बन्दाको वाटर मोलिक्युल मिडियममा आउँछ हैन H plus मा भन्दा देखायो भने मिडियममा वाटर मोलिक्युल आउँछ भनेर देखाउनु पर्दैन किनभने H plus नै फ्री फर्ममा देखाइराखेको छ है फर्स्ट स्टेपमा के भएको प्रोटोनेसन भन्यो त्यो भएर फर्स्ट स्टेपमा हामी प्रोटोनेसन देखाए
यो प्रोटोनेसन भएको स्टेप बुझाएको छ कसैलाई कन्फ्युजन छ नै सर त्यो H+ त मिनरल एसिडबाट आएको H+ हैन र हो अनि H3O+ पनि मिनरल एसिडमा हुन्छ हैन यस्तो मिनरल एसिड भने त सल्फ्युरिक एसिडलाई वाटरमा रिएक्सन गराएर सल्फ्युरिक एसिडको सोलुसन बनायो नि त ए डाइल्युट हो सर हैन डाइल्युट कन्सन्ट्रेटेड जे भए पनि ग्यासियस फर्मलाई ले के गरेको भने लिक्विड फर्ममा रिएक्सन गराएको हो नि त त्यो त लिक्विफाइड सल्फ्युरिक एसिड हो नि त ए हस् अनि त्यसमा त वाटर मोलिक्युल आयो त्यो भएर डाइल्युट भने पनि कन्सन्ट्रेटेड भने पनि जे भने नि मिनरल एसिड भने त सोलुसन हो सोलुसन भन्दा बित्तिकै त्यसमा त के हुन्छ त वाटर त हुन्छ नि त हजुर हजुर बुझे नि हजुर सर त्यो भएर डाइरेक्टली H+ देखाए नि हुन्छ यो H3O+ देखाए नि हुन्छ एउटै काम अब सेकेन्ड स्टेपमा के हुन्छ भनेको थियो भन त सेकेन्ड स्टेपमा के हुन्छ भनेको थियो डिहाइड्रेसनको वाटर निस्किन्छ अनि वाटर मोलिक्युल किन निस्किन्छ रिजन भन्नु पर्यो अक्सिजन भनेको मोर इलेक्ट्रोनेगेटिभ स्पेसिस हो मोर इलेक्ट्रोनेगेटिभ स्पेसिसमा पोजिटिभ चार्ज भएको स्पेसिस अथवा इन्टरमिडिएट अनस्टेबल हुन्छ त्यो भएर यो अक्सिजनमा भएको पोजिटिभ चार्ज नलिफाई गर्नको लागि कार्बन र अक्सिजनको बीचमा शेयर भएको इलेक्ट्रोन that is attracted towards oxygen and oxygen will attract the shared pair of electron and detach from the substrate producing water molecule and leaving this tertiary carbocation किन यहाँनिरको पोजिटिभ यहाँनिर भएको इलेक्ट्रोन अक्सिजनले लगिसकेपछि त कार्बनमा इलेक्ट्रोन कम हुने हो कार्बनमा इलेक्ट्रोन कम भएको भएर कार्बन will be the positive charge and that will be called as what carbocation is it clear यो बुझ्छ लेखेको यो सेकेन्ड स्टेप बुझ्यो कि बुझेन यो कसरी भयो भनेको oxygen is more electronegative therefore the presence of positive charge on more electronegative oxygen is more unstable intermediate therefore shared pair of electron is attracted by oxygen and carbon will be a positive charge that will be called as what carbocation hence tertiary carbocation is produced by dissociation of tertiary butadiene ion भनेको यो कसरी टुक्रो भन्ने ल्याङ्ग्वेजमा बुझ्यो मैले एक्सप्लेन गरेको हजुर सर अब थर्ड स्टेप के हुन्छ भनेको थियो भन त फर्स्ट स्टेपमा प्रोटोनेसन हुन्छ भनेको थियो प्रोटोनेसन भयो राइट अनि सेकेन्ड स्टेपमा के हुन्छ भनेको थियो डिसोसिएसन भएर कार्बोक्याटायन हुन्छ भनेको थियो कार्बोक्याटायन भयो थर्ड स्टेपमा के हुन्छ भनेको थियो थर्ड स्टेपमा के हुन्छ भनेको थियो फर्मेसन अफ इथिन बाइ लस अफ प्रोटोन भनेको थियो नि त सोलुसनमा भएको वाटर मोलिक्युलले अथवा एनायोनिक स्पेसिसले त्यहाँनिर भएको एडजस्टेन्ट पोजिसनको प्रोटोन एब्स्ट्र्याक्सन गरेर अल्किन बनाउँछ भनेको थियो त्यो भएर यहाँनिर के गर्यो हेरे सोलुसनमा भएको वाटर मोलिक्युलले यो लोन पेयर अफ इलेक्ट्रोनले हाइड्रोजन तान्यो यो लोन पेयर अफ इलेक्ट्रोनले हाइड्रोजन तान्दा यो H+ बनाएर तान्नु पर्यो त्यो भएर यो इलेक्ट्रोन के हुने भयो त छोडेर जाने भयो यसरी छोडेर गएको इलेक्ट्रोन दिस विल बी शिफ्टेड टुवर्ड्स दिस वान यसरी छोडेर गएको इलेक्ट्रोन यता शिफ्ट हुन्छ यहाँ शिफ्ट भयो भने यो कार्बनमा भएको पोजिटिभ चार्ज पनि के हुन्छ नलिफाई हुन्छ therefore this product is obtained along with the liberation of H3O+. यो बुझ्यो लेखेको हजुर सर हजुर सर के बनाएको थियो त्यो पहिलो स्टेपमा प्रोटोनेसन हुन्छ भनेको थियो प्रोटोनेसन देखायो सेकेन्ड स्टेपमा के हुन्छ भनेको थियो त्यसरी प्रोटोनेसन भइसकेपछि कार्बोक्याटायन बन्नको लागि डिसोसिएसन हुन्छ भनेको थियो डिसोसिएसन गरायो थर्ड स्टेपमा के हुन्छ भनेको थियो एडजसेन्ट पोजिसनको अल्फा हाइड्रोजन एब्स्ट्र्याक्सन भएर रिक्वायर्ड अल्किन बन्छ भनेको थियो अल्किन बनायो यो पहिलो मेकानिजममा फ्लो चार्टमा जे देखाएको थिए पहिलो स्टेपमा प्रोटोनेसन गर्यो सेकेन्ड स्टेपमा यो OH2 निस्केर गयो थर्ड स्टेपमा एनायोनिक स्पेसिस अथवा वाटर मोलिक्युलले यो H+ तानेर एल्किन बनायो therefore पहिलो स्टेपमा प्रोटोनेसन भयो सेकेन्ड स्टेपमा डिसोसिएसन भयो थर्ड स्टेपमा त्यही अघि एडजसेन्ट पोजिसनमा डेभलप भएको पोजिटिभ चार्जलाई नलिफाई गर्नको लागि एडजसेन्ट पोजिसनको हाइड्रोजन वाटर मोलिक्युलले एब्स्ट्र्याक्सन गरेर प्रोडक्ट बनायो तर यो प्रोडक्ट बनाउँदा फेरि पनि के बुझ्नु पर्यो भने
if there are multiple possibilities for the abstraction of hydrogen from adjacent position, always the product should be formed as per what? Schlesinger rule. अहिले एउटै हो किनभने यो कार्बनको एडजसेन्ट कार्बन बनेको कार्बन हो यो तीनवटा एडजसेन्ट कार्बन छ जुन कार्बनबाट एट्याच भएको हाइड्रोजन एब्स्ट्रैक्सन गर्यो भने पनि प्रोडक्ट एउटै बन्छ therefore single product बन्यो but if there is still possibility for the formation of multiple products by abstraction of more than one adjacent hydrogen then always the product form should be made as per what? Schlesinger rule. अनि यसरी बनेको कार्बोक्याटायन it has the possibility to produce more stable carbocation either by hydride shift or by methyl shift. Always you proceed for what? Rearrangement, and then only after rearrangement the deprotonation step will occur. भनेको यो स्टेपमा कार्बोक्याटायन बनिसकेपछि यो कार्बोक्याटायन यदि रिअरेन्जमेन्ट भएर मोर स्टेबल कार्बोक्याटायन बन्छ भने त्यो स्टेपमै रिअरेन्जमेन्ट प्रोडक्ट बनाइसकेपछि मात्रै रिअरेन्जमेन्ट इन्टरमिडिएट बनाइसकेपछि मात्रै तिमीले के गर्नु पर्यो भने रिक्वायर्ड प्रोडक्ट बनाउनु पर्यो भनेको अब मैले अहिले लेखेको रिएक्सनमा हेर त अब यो रिएक्सनमा हेर मैले हातले लेखेर क्लियर बनाइदिएको छु जस्तो योस्को रिएक्सन गरायो भने के हुने भएर त मैले यहाँनिर एउटा सब्स्टिट्युट चुज गरे क्यान यु सी द स्क्रिन हजुर हजुर स्क्रिन देख्दैछ हजुर अब के भयो हेर त अक्सिजनको लोन पेयर अफ इलेक्ट्रोनले कसलाई एट्याक गर्यो हाइड्रोजन H+ लाई यो H+ कहाँबाट आयो इट कम्स फ्रम व्हाट मिनरल साथ मिनरल एसिड त्यो भएर यसले H मा H+ मा एट्याक गर्यो भने अथवा H3O+ मा जे भने नि एउटै हो है त्यो कन्फ्युजन हुनु परेन यो H3O+ भनेछ भने यहाँनिर वाटर पनि बन्छ भनेन भने बनेन त्यति मात्रै फरक हो अनि यो H+ ले के गर्यो यहाँ हेर यो अक्सिजनले H+ मा एट्याक गर्यो भने यो H+ मा भएको पोजिटिभ चार्ज न्यूट्रलाइज हुने भयो बिकज इट गेन द इलेक्ट्रोन फ्रम व्हाट lone pair of electron present in oxygen and the electron since contributed by oxygen the positive charge will be deposited on what this particular oxygen therefore CH3 C these two CH3 are CH3 ती छँदै छ अनि त्यसपछि के भइदियो त यो CH सँग के जोडियो आएर यो OH यो H भएको भएर OH2 जोडियो since the electron is contributed from this particular oxygen this positive charge is deposited on this oxygen and the CH3 remain as such यो स्टेप सम्म क्लियर छ हजुर सेकेन्ड स्टेपमा के हुन्छ भने त्यो भन त फर्मेसन अफ कार्बोक्याटायन बाइ डिसोसिएसन सेकेन्ड स्टेपमा के हुन्छ डिसोसिएसन हुन्छ पहिलो स्टेपमा प्रोटोनेसन सेकेन्ड स्टेपमा के हुन्छ भने त्यो डिसोसिएसन प्रोड्युसिङ के कार्बोक्याटायन गुड अनि त्यसरी बनेको कार्बोक्याटायन if that has the possibility to produce more stable carbocation by rearrangement it undergoes rearrangement and only third step occurs सम्झिराखा छ नि मैले भनेको अब यहाँ के भयो हेर यो स्टेपमा अब किन यहाँ डिसोसिएसन भयो भन्ने पनि रिजन यु हेभ टु एक्सप्लेन किन भने अक्सिजन इज मोर इलेक्ट्रोनेगेटिभ स्पेसिस राइट deposition of positive charge on oxygen is very rare or makes the compound unstable therefore shared pair of electron is attracted by oxygen and dissociation takes place भन्नु पर्यो is it clear यस सर अब के भयो त अब डिसोसिएसन भइसकेपछि यो shared pair of electron if it is attracted towards oxygen one electron this particular electron is taken by oxygen therefore the positive charge present on oxygen is what neutralized यो अक्सिजन यो दुईटा इलेक्ट्रोन मध्ये एउटा अक्सिजनको यो अर्को कार्बनको हो यो इलेक्ट्रोनेगेटिभिटीको कारणबाट यो शेयर पेयर अफ इलेक्ट्रोन अक्सिजनले लगिदियो भने अघि डिफिसिएन्सी भएको अक्सिजनको पोजिटिभ चार्ज चाहिँ न्यूट्रलाइज हुन्छ तर यहाँनिरको इलेक्ट्रोन सिन्स इट इज डोनेटेड टु दिस अक्सिजन टु न्यूट्रलाइज द पोजिटिभ चार्ज प्रेजेन्ट इन मोर इलेक्ट्रोनेगेटिभ स्पेसिस द पोजिटिभ चार्ज विल बी अट्याच्ड on what this particular carbon therefore the intermediate becomes CH3 C these two CH3 and this CH is CH this CH3 is CH3 मैले स्प्लिट गरेको मात्रै हो
अनि यो अक्सिजनमा इलेक्ट्रोन गइसकेपछि एउटा इलेक्ट्रोन यो कार्बनमा कम हुने भएको भएर पोजिटिभ चार्ज विल बी डिपोजिटेड अन दिस पर्टिकुलर कार्बन। इज इट क्लियर? Yes, sir. यो स्टेपबाट यो स्टेप भएको बुझ्छ? हजुर। कसैलाई केही कन्फ्युजन छ भन त? Is there any confusion up to here? यहाँसम्म कन्फ्युजन सेकेन्ड स्टेपमा फर्मेसन डिसोसिएसन सम्म कन्फ्युजन छ कि छैन? कसैलाई छ भने सोधिहाल है, म अगाडि बढ्छु त्यसपछि। ओके, देन डिसोसिएसन भएपछि के हुन्छ भनेको थिएँ मैले, सम्झिराखेको छ? Formation of ethene. डिसोसिएसन भइसकेपछि प्रोटोनेसन हुने हो, थर्ड स्टेप हुने हो। तर थर्ड स्टेप हुनुभन्दा अगाडि इफ देयर इज पोसिबिलिटी फर द फर्मेसन अफ मोर स्टेबल कार्बोक्याटायन आइदर बाई हाइड्राइड शिफ्ट और मिथाइल शिफ्ट, देन हाइड्राइड शिफ्ट और मिथाइल शिफ्ट टेक्स प्लेस so as to produce the more stable carbocation, then only third step proceed भनेको थियो, हो कि होइन? हजुर। अब यहाँ हेर त, अब हाइड्राइड शिफ्ट र मिथाइल शिफ्ट कुन पोजिसनबाट हुने हो? क्यान यु टेल मी? पोजिटिभ चार्ज डेभलप भएको कार्बनको एडजसेन्ट पोजिसनबाट हो। Adjacent position of carbocation. गुड, एडजसेन्ट पोजिसन अफ कार्बोक्याटायन प्रोड्युस इन द फर्स्ट स्टेप हो। अब यो कार्बनको यसरी डेभलप भएको कार्बोक्याटायनको एडजसेन्ट पोजिसन भनेको कि चाहिँ यतापट्टिको हो कि चाहिँ यो हो, राइट? दुईटै लेखेँ मैले। अब यो राइट साइडमा र एडजसेन्ट पोजिसन भन्यो भने यहाँबाट के शिफ्ट भयो त? हाइड्रोजन शिफ्ट भयो। If this hydride shift over this particular, the positive charge will be present on CS2+. Yes. हो कि होइन? यो हाइड्रोजन गएर यहाँ माइग्रेसन भयो भने पोजिटिभ चार्ज त केमा आउँछ? CS2 मा आउँछ। अघि CS+ थियो, अब हाइड्राइड शिफ्ट भयो भने के बन्यो त? CS2+ बन्यो। CS+ को स्टेबिलिटी बढी हो कि CS2+ को स्टेबिलिटी बढी हो त? अब CS+। यहाँ के भएन भने हाइड्राइड शिफ्ट भएन भनेको। इज इट क्लियर? Yes, sir. किन हाइड्राइड शिफ्ट भएन भन्यो भने देयर इज hydrogen present on adjacent position, but if hydride shift takes place from the adjacent position, secondary carbocation gets converted to primary carbocation, which is less stable. Therefore, rearrangement through hydride shift does not take place. Is it clear? Yes, sir. If hydride shift does not take place, then you have to search for methyl shift if possible. A methyl shift हेरौँ। अब यतापट्टि त एडजसेन्ट पोजिसनको कार्बनसँग मिथाइल ग्रुप छैन। अब लेफ्ट साइडको कार्बनमा तीनवटा मिथाइल ग्रुप छ, हो कि होइन? हेर त, एउटा यो छ, अर्को यो छ, अर्को यो छ नि त। कतिवटा मिथाइल ग्रुप छ एडजसेन्ट कार्बनमा? तीनवटा। तीनवटा मध्ये एउटा शिफ्ट गर, कुनै एउटा जुन मन लाग्छ। मैले यही सजिलो यहीको बनाए। यो यहाँ शिफ्ट भयो भने कार्बनमा पोजिटिभ चार्ज आयो नि त। अब C+ फर्मेसन भयो नि, हो कि होइन? If this particular methyl group shift to this particular carbocation, then positive charge will be deposited on this particular carbon. Therefore, it becomes this one. अघि CS+ थियो, यदि मिथाइल शिफ्ट भयो भने के प्लस बन्यो त? हेर त, C+ बन्यो भनेको if methyl shift take place, then the secondary carbocation gets converted to what? Primary carbocation. Tertiary carbocation. यो डिस्कन्टिन्यू भयो भने तुरुन्तै रिजोइन गरेर भइहाल्छ है। यसैमा तुरुन्तै रिजोइन गरिहाल्नु। अनि यो CS3+ शिफ्ट भएर यो टर्सरी कार्बोक्याटायन बन्ने भएको भएर अब मलाई भन, रिअरेन्जमेन्ट त्यसरी बनेको सेकेन्ड स्टेपमा बनेको कार्बोक्याटायनमा रिअरेन्जमेन्ट हुन्छ कि हुँदैन होला त? अब हुन्छ। रिअरेन्जमेन्ट कहिले हुन्छ भनेको थियो? once the carbocation is formed, then rearrangement will be possible only if there is possibility for the formation of more stable carbocation either by hydride shift or by methyl shift. Methyl shift. Here by hydride shift, more stable carbocation is not produced, therefore possibility for hydride shift is reduced. But by the migration of methyl group from the adjacent position, more stable tertiary carbocation is formed starting from secondary carbocation. Therefore, rearrangement of carbocation takes place by methyl shift and this particular carbocation is produced. Is it clear? Yes, sir. कि बुझेन?
बुझिराखेको छ यहाँसम्म? हजुर हजुर अब सेकेन्ड स्टेपमा रिअरेन्जमेन्ट हुने हो भने गरिसकेपछि के गर्नु भनेको थियो? पहिलो स्टेपमा प्रोटोनेसन, सेकेन्ड स्टेपमा डिसोसिएसन, डिसोसिएसन भइसकेपछि इफ देयर इज पोसिबिलिटी फर रिअरेन्जमेन्ट प्रोसिड फर रिअरेन्जमेन्ट, अनि थर्ड स्टेपमा के भनेको थियो? त्यसरी डेभलप भएको कार्बोक्याटाइनको एडजसेन्ट पोजिसनको हाइड्रोजन that is either will abstracted by anionic species present in the solution or by water molecule so as to form the product बनाएको थियो हो। Yes. त्यो भएर थर्ड स्टेपमा हामी के पनि भनेको थियो भने पहिलो स्टेपमा प्रोटोनेसन बनाएको थियो, थर्ड स्टेपमा गएर अघि भएको H+ रिमुभ गर्ने भएको भएर डिप्रोटोनेसन बनाएको थियो। अनि ड्युरिङ डिप्रोटोनेसन मेकानिजम if there are multiple deprotonation paths, if there are possibility for multiple deprotonation paths, then always the path should be followed by Sergev rule, right? अब यहाँ हेर, कार्बनमा पोजिटिभ चार्ज डेभलप भयो भने बुझ्दैछ भाइ? यो सेकेन्ड टर्सरी कार्बनमा पोजिटिभ चार्ज डेभलप हुँदा यसको एडजसेन्ट पोजिसनमा भएको हाइड्रोजनहरू कहाँ छन् हेर त? यो कार्बनमा पनि 3वटा हाइड्रोजन छन्, यो कार्बनमा पनि 3वटा हाइड्रोजन छन्, यो कार्बन र यो कार्बन भनेको दुवै छेउछाउका टर्मिनल कार्बन हुन्, त्यो भएर एउटै हुन्छ। मैले यहाँ यसरी स्प्लिट गरेँ, सी नै भयो, यो CH3 नै भयो। आई फरगट टु राइट हियर पोजिटिभ चार्ज, तिमीहरूले यहाँ चाहिँ पोजिटिभ चार्ज बनाउनु है नोट लेख्दा, किनभने यो पोजिटिभ चार्ज त यी छ नि त अझै। यो पोजिटिभ चार्ज यहाँ मैले बिर्सेछु, यहाँ पोजिटिभ चार्जै बनाऊ। अनि यो CH3 लाई CH2 र H लेखेँ, अनि यसको पोजिसनमा पनि H छ, त्यो भएर CH3 भनेर लेखेँ, CH3 रिमेन H छ। यसबाट यो एक्सपान्डेड फर्म लेखेको कन्फ्युजन छ कि छैन भन त पहिला? यो बनेको टर्सरी कार्बोक्याटाइनबाट मैले यो एक्सपान्डेड फर्म लेखेको बुझ्छ? हजुर सर। यसबाट यो एक्सपान्डेड फर्म भनेको त्यो डेभलप भएको पोजिटिभ चार्जको एडजसेन्ट हाइड्रोजनहरूलाई स्प्लिट गरेर एक्सपान्डेड फर्ममा देखाएको। एउटा हाइड्रोजन छ, एउटा हाइड्रोजन देखाएँ, यहाँ अर्को हाइड्रोजन छ, अर्को हाइड्रोजन देखाएँ। क्लियर? हजुर। अनि यो पोजिटिभ चार्ज चाहिँ यहाँ पोजिटिभ चार्ज लेखेको बिर्सेको, यो पोजिटिभले हो, मेक इट पोजिटिभ है। Yes. अब के हुन्छ हेर, यो हाइड्रोजन एब्स्ट्राक्सन गर्ने कसले हो त? आइदर बाई एनायनिक स्पेसिस और बाई वाटर मोलिक्युल भनेको छ नि त हामी। त्यो भएर मैले वाटर मोलिक्युलमा प्रेजेन्ट भएको H2O को लो पेयर अफ इलेक्ट्रोनले यो पाथ ए बाट यो हाइड्रोजन एब्स्ट्राक्सन गर्यो भने मैले यसलाई पाथ ए भने, अर्को हाइड्रोजन एब्स्ट्राक्सन गर्यो भने पाथ के भने? बी भने। दुईटा हाइड्रोजन एब्स्ट्राक्सन हुने चान्स छ। दैट इज दिस हाइड्रोजन कैन बी एब्स्ट्राक्टेड एन्ड दिस हाइड्रोजन कैन बी एब्स्ट्राक्टेड, हो कि होइन? अब यो पाथ ए बाट गयो भने के बन्यो हेर त? यसले यहाँको H लगिसकेपछि यो बन्ड कता शिफ्ट भयो त? यता शिफ्ट भयो, अनि यहाँनिर भएको पोजिटिभ चार्ज के हुने भयो त? न्युट्रलाइज हुने भयो। CH2, it remains CH2. This bond is shifted over here. Therefore, here is double bond. यहाँ यो बन्ड शिफ्ट भइसकेपछि यहाँनिर भएको पोजिटिभ चार्ज पनि नलिफाई हुन्छ। Therefore, this C बन्यो, CH3 हो, अरु कम्पाउन्ड जस्ताको तस्तै। दिस इज वान पाथ। यो हाइड्रोजन एब्स्ट्राक्सन गर्यो भने के बन्यो? यसले यहाँ एट्याक गर्यो, यो बन्ड यता शिफ्ट हुँदा यताको जस्ताको तस्तै हुन्छ, डबल बन्ड यहाँनिर आउँछ, हो कि होइन? यो पाथ ए र पाथ बी को प्रोडक्टमा क्लियर छ? हजुर सर। यो पाथ ए बाट गयो भने यो प्रोडक्ट बन्यो, यो पाथ बी बाट गयो भने डबल बन्ड यहाँनिर आयो, यो प्रोडक्ट बन्यो, राइट? यो पाथ ए बाट बनेको रियाक्सन, यो पाथ बी बाट। बुझ्दैछ? हजुर सर। अब एलिमिनेसनमा मलाई भन, एलिमिनेसनमा if there are multiple possibility for the formation of the product, which will be the major product? बी हुन्छ यसमा। कुन चाहिँ मेजर हुन्छ? केले छुटाउने? सेडजेभ रुलले। यो कम्पाउन्ड कस्तो सब्स्टिट्युटेड हो? टेट्रा सब्स्टिट्युट। यो चाहिँ कस्तो? डाई। गुड। टेट्रा सब्स्टिट्युटेड मोर हुने भएको भएर यो चाहिँ मेजर प्रोडक्ट हुन्छ, यो चाहिँ के हुन्छ? माइनर प्रोडक्ट। माइनर। अब सँगै के हुन्छ भने ट्रेस एमाउन्टमा अर्को प्रोडक्ट पनि बन्छ, जस्तो यो कार्बोक्याटाइन थियो नि, यो कार्बोक्याटाइन
बिफोर रिअरेन्जमेन्ट फ्रेश अमाउन्ट अफ द प्रोडक्ट विल बी फर्म। त्यो भएर यसले यो रियाक्सनमा यो हाइड्रोजन एब्स्ट्राक्सन गर्यो भने यो प्रोडक्ट बन्यो, यो प्रोडक्ट भन्नु र यो प्रोडक्ट भन्नु एउटै हो होइन नि। त्यो भएर बिफोर रिअरेन्जमेन्ट, यहाँ सुन, बिफोर रिअरेन्जमेन्ट the water molecule will abstract hydrogen form in the preliminary reaction, therefore trace amount of unrearranged product will also be obtained. Therefore dehydration मा rearrangement हुने रहेछ भने के हुँदो रहेछ भने बेसिकली rearrangement हुँदा एउटा मेजर प्रोडक्ट अर्को माइनर प्रोडक्ट र rearrangement नहुँदै के प्रोडक्ट पनि बन्न सक्ने चान्स रहेछ त trace amount मा unrearranged product पनि बन्न सक्छ। Therefore these three are the product formed whenever this alcohol is supposed to be dehydrated. Is it clear up here? हजुर सर। यो सबभन्दा धेरै यी तीनटा मध्ये कुन चाहिँ बन्छ? यो सबभन्दा बढी बन्छ, त्यसपछिको यो बन्छ, यो चाहिँ जेसुकै होस् यो चाहिँ एकदमै कम बन्छ। किन कम बन्छ भन्यो भने पहिलो कुरो त इट इज मोनो सब्स्टिट्युटेड, क्लियरै छ। अर्को यो बन्ने भनेको कति बेला हो भने if the solvent molecule attack on this particular hydrogen before rearrangement, then only this trace amount is developed. But the chance for attacking is very rare as compared to what rearrangement step. Therefore, the reaction basically proceeds with the formation of rearrangement intermediate. Therefore, this unrearranged alkene has the very low possibility for the formation. Is it clear? यो बुझेको बुझेन यो मेकानिजम मैले लेखेको? हजुर ओके, यो मेकानिजम पनि त्यही हो, हामी अघि गरेको झुकिनु पर्दैन तिमीहरूले। यसलाई पनि यसरी नै प्र्याक्टिस गर है। यो मैले अघि देखाएको छु नि यो मेकानिजममा पनि त्यही हो। तर यो मेकानिजममा पक्कै पनि के हुँदैन हेर त, रिअरेन्जमेन्ट हुँदैन, किनभने पहिल्यै के छ यो टर्सरी छ। टर्सरी रिअरेन्ज भएर के बनेर स्टेबल हुने हो र त्यो भएर टर्सरी कार्बोक्याटायन बनेपछि त्यो रिअरेन्ज हुँदैन, त्यो भएर प्रोडक्ट चाहिँ यही मात्रै बन्यो। अनि अब प्राइमेरीको हो भने हेर, प्राइमेरी अल्कोहलको हो भने के हुन्छ, मैले के भनेको थिएँ पहिलो स्टेपमा के नै हुन्छ, पहिलो स्टेपमा के नै हुन्छ प्रोटोनेसन नै हुन्छ। सेकेन्ड स्टेपमा के हो भने जहाँ डिसोसिएसन हुन्थ्यो नि, सेकेन्ड स्टेपमा डिसोसिएसन भएर कार्बोक्याटायन बन्नको लागि यसरी बन्ने कार्बोक्याटायन लेस स्टेबल हुने भएको कारणबाट त्यो सेकेन्ड र थर्ड स्टेप एकैचोटि प्रोसिड हुन्छ इन केस अफ प्राइमेरी। सेकेन्डरी र टर्सरीमा तीन स्टेपमै स्प्लिट गर्ने। फर्स्ट स्टेप इज प्रोटोनेसन, सेकेन्ड स्टेप इज डिसोसिएसन, थर्ड स्टेप इज व्हाट डिप्रोटोनेसन। इन केस अफ प्राइमेरी अल्कोहल फर्स्ट स्टेप इज प्रोटोनेसन and second step dissociation takes place only after what abstraction of proton. Therefore the dissociation takes place only after deprotonation. Therefore second and third step proceed together. है यहाँ देखाएको छ हेर, पहिलो स्टेपमा के भयो, पहिलो स्टेपमा H+ गयो प्रोटोनेसन भयो। यो प्रोटोनेसन भएकोमा त कन्फ्युजन छैन नि अब छैन सर। अनि यो H3O+ लेखेछ भने यहाँ वाटर पनि लेख्नु, H+ लेखेछ भने यो वाटर लेख्नु परेन, यो मात्रै लेख्नु। यो त बुझिन्छ अहिलेको रियाक्सन अनुसारै हो कि बुझेन? अब सेकेन्ड स्टेपमा के हुन्छ हेर, अघि के थियो यो पहिले के हुन्थ्यो डिसोसिएट हुन्थ्यो, यो डिसोसिएट भएर कार्बोक्याटायन बन्थ्यो अघि, हो कि होइन? अहिले त्यसो होइन, अहिले यी थर्ड स्टेपमा